नमस्कार, गुड मर्निङ सबै मेरा दर्शकहरुमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? सधैं जस्तै मैले तपाईलाई आज एउटा योगा फर बिगिनर अथवा तपाईले सोच्नुहुन्छ नि जस्तै मैले योगा गर्न सक्दिन, मेरो शरीरले त के गर्ला र के साथ देला र मैले योगा गर्न सक्दिन भन्नुहुन्छ नि, त्यसको लागि बिगिनर एकदम सुरुमा गर्ने बिगिनर लेभलको लागि विभिन्न प्रकारका योगा आसनाहरू लिएर आएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला र बेल आइकनको घण्टी चाहिँ बजाउन नभुल्नु होला है। अब लेट्स सुरु गरौँ हामीले बिगिनर लेभलबाट। अब यसमा चाहिँ सुरुमा तपाईले पहिलो आसना भनेको 1 फिट डिस्टेन्स राख्दिनुस् है। 1 फिट डिस्टेन्स राख्दिनुस् र ताल आसना भनेर भनिन्छ। यसलाई पाम ट्री पोज भनेर पनि भनिन्छ। स्पेशली यो महिलाहरूको लागि धेरै राम्रो हुन्छ। लभ ह्यान्डलको लागि, बेली फ्याटको लागि, न्युरोमस्कुलर कोअर्डिनेसनको लागि, जसको चाहिँ फ्रोजन सोल्डर छ, त्यसपछि ढाडको बिमारी छ, महिनावारीको बेला छ अथवा लेटेस्ट अपरेसन छ भने नगर्नु र नत्र चाहिँ तपाईले नर्मली गर्न मिल्छ है। अब लेट्स स्टार्ट गर्नुस्। इनहेलिङ 1 2 बिस्तारै यस्तो गर्नुस् है, बिस्तारै यसरी इनहेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 एक्सहेलिङ 1 2 3 गर्नु। नत्र तपाईलाई हाई ब्लड प्रेसरहरु त्यस्तो समस्या छ भने यति डिस्टेन्समा राख्दिनुस्। इनहेल गर्दै 1 2 3 गर्नुस्। यहाँ ल्याएर रोकिनुस्। 1 2 3 4 5 6 7 8 9 10 गर्दै फेरि एक्सहेलिङ गर्दै 1 2 3 गर्नु। यो चाहिँ पहिलो आसना है तपाईहरुको लागि। अब दोस्रो आसनामा तपाईले यसरी 2 फिट डिस्टेन्स राख्दिनुस्। पाइताला नाप्नुस्। 2 फिट डिस्टेन्स राख्दिनुस्। ढाड सिधा गराउनुस्। नाभल टक इन, टेलबोन टक इन, चिन प्यालहरु ग्राउन्ड गर्नुस्। शोल्डर रोल ब्याक गरेर यस्तो गर्नुस्। हात सिधा गर्नुस्। पाम फेसिङ तल डाउनवर्ड्स गर्नुस् र हातलाई चाहिँ एक आपसमा प्यारलल राख्दिनुस्। अब मैले तपाईलाई चाहिँ स्ट्यान्डिङ वक्र आसना बनाउन गइरहेको छु। यो दोस्रो योगा आसना हो। सास लिनुस्। इनहेलिङ गर्नुस् एट द प्लेस। सास फाल्दै 1 2 3 गर्दिनुस्। होल्ड गर्नुस्। 2 3 4 5 6 इनहेलिङ 1 2 3 एक्सहेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 इनहेलिङ 1 2 3 एक्सहेलिङ 1 2 3। यसले एकदम राम्रो गर्छ। यो ट्विस्टेड गर्ने भएको भएर यसले लिभरको लागि, किडनीको लागि, त्यसपछि हाम्रो ओभरअल फङ्सनको लागि, डिटोक्सिफिकेसनको लागि, शरीरमा रहेका विकारका चिजहरुलाई चाहिँ यस्तो निचरे जस्तो गरेर फाल्नको लागि, बेली फ्याट घटाउनको लागि, धेरैको लागि यो राम्रो हुन्छ। तपाईले यसलाई पनि गर्नु होला। यस्तै गरेर यही 2 फिट डिस्टेन्समा राख्दिनुस्। ढाड सिधा गराउनुस् र हातलाई चाहिँ तनक्क तन्काउनुस्। यो भनेको कोन आसना सेकेन्ड भन्छ। यो तेस्रो आसना हो आजको लागि। सास लिनुस्। इनहेलिङ 1 2 3 गर्दिनुस्। होल्ड गर्नुस्। 2 3 4 5 6 गर्दिनुस्। फेरि सास फाल्दै 1 2 3 गर्दिनुस्। होल्ड गर्नुस्। 1 2 गर्दिनुस्। इनहेलिङ 1 2 3 गर्दिनुस्। होल्ड गर्नुस्। 2 3 4 5 6 गर्दिनुस्। फेरि बिस्तारै एक्सहेलिङ 1 2 3 गर्दिनुस्। इनहेलिङ 1 2 3 गर्दिनुस्। यो पनि कोन आसना सेकेन्ड हो। हाम्रो डेली लाइफमा चाहिँ हाम्रो अगाडि मात्रै फरवर्ड फोल्ड गर्ने मात्रै योगा आसनाहरू हुन्छन्, साइड बेन्डिङहरू हुँदैनन्। त्यही भएर यसले चाहिँ विभिन्न यसको अर्गानहरूले कोणहरू बनाउने भएको कारणले गर्दा डेली लाइफमा काम गर्ने मान्छेहरूलाई चाहिँ साइड फ्याटहरू घटाउनको लागि, लभ ह्यान्डलहरू घटाउनको लागि चाहिँ एकदमै राम्रो योगा आसना हो। यो पनि तपाईले युज गर्नु होला। यसैले नै तपाईको शरीरको लचकता चाहिँ दिन प्रतिदिन बढाउने छ। यसलाई पनि तपाईको योगा आसनामा चाहिँ समावेश गर्नु होला। मैले 3टा मात्रै स्ट्यान्डिङ योगा पोस्चरको आसना सिकाएँ। त्यसकारण फेरि अब बस्नुस्। योगी गोयबाट बिस्तारै बिस्तारै बस्नुस् र अब मैले बसेर गर्ने योगा आसना पनि तपाईले सिम्पल योगा आसना प्रस्तुत गर्न लागिरहेको छु सुरुमा बिगिनर लेभलको लागि। त्यसपछि तपाईले चाहिँ पर्वत आसना गर्नु होला। पर्वत आसनाको लागि तपाईले यसरी सुखासना पनि बस्न सक्नुहुन्छ, पद्मासना पनि बस्न सक्नुहुन्छ। यदि सुखासना पद्मासना सक्नुहुन्न भने यसरी बस्नुस्। यस्तो पामलाई तल राख्दिनुस्। पाम फेसिङ अप गर्नुस्। इनहेलिङ 1 2 3 गर्दिनुस्। होल्ड गर्नुस्। 2 3 4 5 6 गर्दिनुस्। एक्सहेलिङ गर्दै 1 2 3 गर्दिनु होला। यो चाहिँ पहिलो आसना भयो। यसैमा फेरि तपाईले यही आसनाको लागि चाहिँ तपाईले सक्नुहुन्छ है। अलि डेभलप भछ भने, यदि लचकता छ भने चाहिँ यो पद्मासना गर्नुस्। ढाड सिधा गर्नुस्। इनहेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 एक्सहेलिङ 1 2
3 यसले मुटुको लागि फोक्सोको लागि साइड फ्याट घटाउनको लागि र स्पेशली वुमेनहरुको लागि किन भन्दा यो कम्मरदेखि तल सबै जमिनमा रहेको कारणले गर्दा चाहिँ लोअर बडी पार्टमा चाहिँ ब्लड सर्कुलेसन कम हुन्छ त्यसले गर्दा चाहिँ सबै यो ब्लडहरु यहाँ आउने भएको कारणले गर्दा यो पेटको लागि डाइजेस्टिभ सिस्टमको लागि चाहिँ एकदमै राम्रो योगासन हुन्छ यो चाहिँ तपाईहरुलाई चाहिँ बसेर गर्ने मध्येको पहिलो आसन भयो अब दोस्रो आसनमा तपाईलाई बसेर गर्नेमा यही पोजिसनमा बस्नुस् अथवा सुखासनमा बस्नुस् हातले यसरी दाहिने देब्रे हातलाई दाहिने हातले टक्क पछाडी राख्दिनुस् इन्हेल गर्नुस् एक्सहेलिङ गर्दै 1 2 3 गर्नुस् होल्ड गर्नुस् 2 3 4 5 6 इन्हेलिङ 1 2 3 एक्सहेलिङ 1 2 3 गर्नुस् होल्ड गर्नुस् 2 3 4 5 6 inhaling 1 2 3 exhaling 1 2 3 hold 2 3 4 5 6 inhaling 1 2 3 गर्नु होला यो फेरि तपाईले यसरी सेटअप चेन्ज गरेर पनि गर्न सक्नुहुन्छ ल सेटअप चेन्जमा मैले यसरी राख्दिन ल सुखासनमा गर्नुहुन्छ भने सुखासनमा फेरि यतातिर छप्दिनुस् इन्हेल गर्नुस् एक्सहेल गर्दै 1 2 3 गर्नुस् होल्ड गर्नुस् 2 3 4 5 6 इन्हेलिङ 1 2 3 गर्नुस् एक्सहेलिङ 1 2 3 गर्नुस् होल्ड गर्नुस् 2 3 4 5 6 इन्हेलिङ 1 2 3 एक्सहेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 फेरि इन्हेलिङ 1 2 3 गर्दिनु ल यो पनि एकदमै हाम्रो शरीरको लागि हाम्रो ओभरअल बडी फंक्सनको लागि चाहिँ एकदमै राम्रो योगासन हो यसलाई पनि तपाईले यो मैले दोस्रो आसनमा चाहिँ प्रस्तुत गरेको छु यसलाई पनि तपाईले आफ्नो डेली रुटिनमा चाहिँ समावेश गर्नु होला फेरि तेस्रो योगासनमा चाहिँ बसेर गर्नेमा चाहिँ तपाईले सिम्पली यसरी बाला आसना गर्न सक्नुहुन्छ चाइल्ड पोज गर्न सक्नुहुन्छ यो रिल्याक्सेसन योगा पोस्चर पनि हो सास लिनुस् सास फाल्नुस् यो तेस्रो योगासन है बसेर गर्नुमा तेस्रो योगासन अब बिस्तारै फेरि तपाईहरुलाई सुतेर गर्ने मैले सामान्य आसनहरु गराउन गरेको छु यसरी द्राढ आसनमा सुत्नु सामान्य रूपमा यसरी दाहिने साइडबाट यसरी यो द्राढ आसन हो त्यसपछि बिस्तारै यता फर्किनुस् र तपाईहरुलाई कोब्रा पोज है पहिलो आसनमा चाहिँ बसेर गर्ने आसनमा कोब्रा पोज सुतेर गर्नेमा कोब्रा पोज पहिला यसरी रिल्याक्स गरिदिनुस् मकर आसनमा बिस्तारै यो हातलाई चाहिँ टक्क साइडमा राख्नुस् तपाईको दुईटा हात हुन्छ नि ह्यान्ड कोही पामले चाहिँ टक्क हातलाई छोपे जस्तो गर्नुस् खुट्टा चङ्गै राख्नुस् इन्हेल गर्नुस् 1 2 3 होल्ड 2 3 4 5 6 एक्सहेलिङ 1 2 3 यो पनि ब्याक पेनको लागि पेटको लागि हरेक चीजको लागि राम्रो हुन्छ तर तपाईले उठाउँदा चाहिँ यो नाइटो भन्दा माथि नउठाउनु होला है नाइटो भन्दा माथिको मात्र तलको एरियालाई चाहिँ टक्क जमिनमा राख्नुस् माथिल्लो एरियालाई मात्र यसरी उठाइदिनु होला है यो पनि एकदमै राम्रो हुन्छ ओभरअल बडी फंक्सनको लागि त्यस्तै गरेर फेरि तपाईले यसैमा अर्को भेरिएसनमा इन्हेलिङ 1 2 3 गर्नुस् होल्ड गर्नुस् 2 3 4 5 6 एक्सहेलिङ 1 2 3 गर्नुस् र फेरि मकर आसनमा चाहिँ रिल्याक्स गरिदिनु होला यो आसना पनि तपाईहरुको लागि एकदमै राम्रो हुनेछ तपाईको ओभरअल बडी फंक्सनको लागि बिगिनरको लागि यसलाई पनि समावेश गर्नु होला त्यसैगरी फेरि अर्को योगासनमा यसरी सुपाइन पोजिसनमा गर्नुस् र यो भनेको एकदमै राम्रो योगासना हो स्पेशली ढाड दुख्ने बिमारहरुको लागि साइटिकाको लागि हरेकको लागि बिगिनरको लागि पनि यो स्टिक आसना भन्छ सास लिनुस् इन्हेलिङ 1 2 3 गरेर तनक्क तन्काउनुस् होल्ड गर्नुस् 2 3 4 5 6 गर्नुस् फेरि इन्हेलिङ 1 2 3 गरिदिनु होला तपाईले फेरि अलि टाइम स्ट्याटिक भर्जनमा गर्नुहुन्छ भने फेरि इन्हेल गर्नुस् यस्तो गर्नुस् र एउटा मान्छेले माथिबाट पनि तानेको छ एउटा मान्छेले तलबाट पनि तानेको छ तनक्क ढाड सिधा भएको छ भन्ने सम्झिनुस् त्यसपछि यस्तो राख्नु होला यो आसना पनि तपाईहरुको लागि एकदमै राम्रो हुन्छ यसलाई पनि तपाईले आफ्नो योगासनमा समावेश गर्नु होला बिस्तारै एक्सहेल गर्दै चाहिँ खुट्टा र हात चाहिँ एकचोटी रिलिज गरिदिनु होला त्यसपछि अर्को योगासनमा तपाईले सुतेर गर्नेमा यो दोस्रो आसना भयो तेस्रो आसनमा चाहिँ पवन मुक्त आसना गर्नुस् एक्सहेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 inhaling 1 2 3 exhaling 1 2 3 hold 2 3 4 5 6 inhaling 1 2 3 exhaling 1 2 3 hold 2 3 4 5 6 फेरि इन्हेलिङ 1 2 3 गर्नु होला अब म लास्टमा
सुतेर गर्नेको लास्टमा यो आसना जहिले पनि गर्नु होला। सास लिनुहोस्, सास फाल्नुहोस्, इन्हेलिङ गर्दै एक्सेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 इन्हेलिङ 1 2 3 एक्सेलिङ 1 2 3 होल्ड 2 3 4 5 6 गर्नुहोस्। फेरि इन्हेलिङ 1 2 3 गरेर फेरि रिलिज गरिदिनु होला र यसरी सब आसनामा एकदमै रिल्याक्स गर्नु होला। रिल्याक्स गरिदिनु होला। तपाईको शरीरको सबै मर्म स्थानहरूलाई रिल्याक्स गर्नुहोस्। मैले विभिन्न भिडियोहरू पनि बनाएको छु सब आसना कसरी गर्ने भन्ने कुरा, त्यसलाई पनि तपाईले आफ्नो योगासनमा समावेश गर्नुहोस्। स्पेशल मैले 9 10 10 11 वटा आसना गराएको छु, 10 वटा भनौँ स्पेशलले, र त्यसमा चाहिँ तपाईले बिस्तारै दाहिने साइडबाट फर्किनुहोस् र यसरी उठ्नुहोस्। अब यदि तपाईहरु योगा आफ्नो दैनिक जीवनमा चाहिँ योगालाई इन्क्लुड गर्न चाहनुहुन्छ भने अवश्य पनि आजका यी 10 वटा योगा आसनाहरू एकदमै इम्पोर्टेन्ट हुनेछन्। तपाईको लागि जस्ट 10 मिनेटको लागि मात्रै प्रिपेयर गरेको छु। कृपया राम्रोसँग ध्यानसँग तपाईले डेली रूपमा चाहिँ योगा गर्नुहोस्। अवश्य पनि तपाईको फिजिकल, मेन्टल र स्पिरिचुअल हेल्थ राम्रो हुनेछ, सुखिनेछ भन्दै आजको यो भिडियोलाई चाहिँ मैले शान्ति मन्त्र सहित अन्त्य गर्न चाहन्छु। अस्तो मा सदगमय तमसोमा ज्योतिरगमय मृत्युर्मा अमृतम गमय ओम शान्ति शान्ति शान्ति। थ्याङ्क यू फर साधना, सङ्कल्प एन्ड डेडिकेसन। इनहेल गर्दै आउनुहोस्, रब गर्नुहोस् पामलाई, त्यसै बिस्तारै पामलाई चाहिँ आँखामा लगाइदिनुहोस् र स्लाइड डाउन गरिदिनुहोस्। नमस्कार योगीज, बाई बाई योगीज, ह्याभ अ नाइस डे।